तपाईहरुले दुनियाको सबैभन्दा ठूलो जंगल अमेजनको नाम त सुन्नु भएको छ होला। यदि हामीले पृथ्वीको कुरा गर्नुपर्दा अमेजन जंगल पृथ्वीको मुटु नै मान्न सकिन्छ। मतलब पृथ्वीको 20% अक्सिजन यही घना जंगल अमेजनबाट नै प्राप्त हुन्छ। आउनुहोस् जानौं अमेजन जंगलको बारेमा केही इन्ट्रेस्टिङ फ्याक्ट्सहरु। तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल युनिभर्सल फ्याक्ट्स नेपालमा। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने अहिले नै हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन अन गर्न नबिर्सिनु होला। सो आउनुहोस् अब अमेजन जंगलको यात्रामा हामीसँगै। तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ यो रहेको छ साउथ अमेरिकाको होल म्याप, जसमा रहेको छ अमेजन जंगल, जुन एक नभई दुई नभई पूरा नौ देशमा फैलिएको छ। यो जंगलको 60% भाग ब्राजिलमा रहेको छ, त्यसै गरी पेरुमा 13% भाग, कोलम्बियामा 10%, यी बाहेक अरू 6 देशमा पनि यो जंगल फैलिएको छ। के तपाईँलाई थाहा छ अमेजन जंगलमा लगभग 4 अरबभन्दा बढी रुखहरू रहेका छन्, र यहाँका रुख यति ठुलो र घना रहेको छ कि यो जंगलको जमिनसम्म सूर्यको किरण पनि कम मात्रामा पुग्छ। विश्वको 62% रेन फरेस्ट मात्र अमेजन जंगलबाट आउँछ। यो अमेजन जंगलको कुल क्षेत्रफल करिब 5.5 मिलियन स्क्वायर किलोमिटर रहेको छ। यो जंगल करिब 5.5 करोड वर्ष पहिलादेखि अस्तित्वमा आएको थियो। यहाँ 400 बढी मानिसका विभिन्न जनजातिहरू बसोबास गर्छन्, जसको यो बाँकी दुनियाँसँग कुनै सरोकार रहेको छैन। एक अनुमानका अनुसार त्यहाँ 40 लाखभन्दा धेरै मानिसहरू बसोबास गर्छन्, तर स्पष्ट रूपमा भने तिनीहरूको गणना भने गरिएको छैन। के तपाईँलाई थाहा छ अमेजन नदी संसारको सबैभन्दा दोस्रो ठुलो नदी हो? यदि पानीको स्टोरेजको कुरा गर्नुपर्दा यो नदी संसारकै सबैभन्दा ठुलो नदी हो। के तपाईँलाई थाहा छ दुनियाँको 20% नदीहरू अमेजन नदीमा गएर मिसिन्छन्। यो नदी वर्षायाममा अझै पानीको सतह बढेर नदीको एक किनारदेखि अर्को किनार पनि देखिन गाह्रो हुन्छ। यो जंगलमा लगभग 17,000 बढी फरक फरक जातिका रुख बिरुवाहरू पाइन्छन्। त्यसै गरी 30,000 बढी प्रजातिका किरा फटेङ्ग्राहरू पाइन्छन्। अझ के तपाईँलाई थाहा छ अमेजन नदीमा 5,000 बढी प्रजातिका माछाहरू पाइन्छन्। तपाईँलाई यो जानेर हैरान लाग्छ कि यो जंगलमा 3,000 बढी प्रजातिका केवल स्पाइडर यानि कि माकुराहरू पाइन्छन्। अब हामी कुरा गर्छौँ अमेजन जंगलमा पाइने केही खतरनाक जीव जन्तुहरूको बारेमा। नम्बर 1, बुलेट एन्ट। यो प्रजातिको कमिला यस्तो जीव हो जुन देख्दामा एकदमै सानो हुन्छ, तर यसको टोकाई एकदमै खतरनाक रहेको छ। यो कमिलाले काट्नु कुनै गोली लाग्नु समान हो, जसले एकदमै पीडा दिन्छ। त्यसैले यसलाई बुलेट एन्ट भनिएको हो। यसले काट्नुको पीडा एकदमै असहनीय हुन्छ। यसको टोकाइबाट ज्वरो समेत आउने गर्छ। यो अमेजन जंगलमा बहुमात्रामा पाइन्छ। नम्बर 2, के तपाईँलाई थाहा छ अमेजन जंगलमा लगभग 120 प्रकारका विषालु भ्यागुताहरू पाइन्छन्। रङ्गीचङ्गी रङहरूमा पाइने यी भ्यागुताहरू देख्दामा एकदमै आकर्षक हुन्छन्, तर एउटै भ्यागुतामा 10 मानिसलाई मार्न सक्ने विष रहेको हुन्छ, र वर्षायामको समयमा यो धेरै मात्रामा जंगलमा देखिने गर्छ। स्थानीय मानिसहरू साथै पर्यटकहरू जब यहाँ घुम्न जान्छन्, तब तिनीहरूले ती प्रकारका भ्यागुताहरूलाई देखे भने 3 कोस पर भाग्ने गर्छन्, किनकि ती भ्यागुताहरू एकदमै विषालु हुन्छन्। नम्बर 3, एनाकोन्डा। एनाकोन्डा तपाईँहरूले विभिन्न मुभीहरूमा देख्नुभएकै होला, जसमा ठुला ठुला एनाकोन्डाहरूले मानिसहरूलाई निलेको देखाउँछ। तर रियलिटीमा अमेजन जंगलमा त्यति ठुला ठुला एनाकोन्डाहरू पाइँदैन। अमेजन जंगलमा एनाकोन्डा साँप पाइन्छ, तर तिनीहरूको लम्बाइ लगभग 30 फिटदेखि 40 फिटका हुन्छन्, जो विषालु त हुन्नन् तर एकदमै खतरनाक भने रहेका हुन्छन्। यसले सानो तिनो जनावरहरूलाई निलेरै आफ्नो पेट भर्छ। यसले एकपटक कुनै जनावरहरूलाई खायो भने लगभग 1 महिना केही पनि नखाई बाँच्न सक्छ। यो धेरै जसो दलदलमा र पानीमा बस्न रुचाउँछ। नम्बर 4, के तपाईँलाई थाहा छ अमेजन जंगलमा एउटा यस्तो नदी पनि रहेको छ जसको तापक्रम 110 डिग्री सेन्टिग्रेड रहेको छ, जसमा कतै कतै पानी उम्लिएको देख्न सकिन्छ। यहाँको पानी एकदमै तातो रहेको हुन्छ।
अझ यहाँ बसोबास गर्ने जनजातिहरू यदि कोही मर्यो भने तिनीहरू लासलाई नगाडी वा नजलाई त्यस पानीमा फालिदिने गर्छन्, किनकि ती जनजातिहरूको विश्वास छ कि त्यसलाई स्वर्गको ढोका मान्छन्। नम्बर 5, अमेजन जङ्गलको सबैभन्दा खतरनाक जनावर जगुआरलाई मानिन्छ। यो एक प्रकारको चितुवाको जाति हो। यो मानिसहरूबाट टाढा रहन्छ र अरू जनावरको शिकार गर्दछ। साथै अमेजन जङ्गलमा चिलका विभिन्न प्रजाति पनि पाइन्छन् जो साइजमा एकदमै ठुलो रहेको हुन्छ। यसको नङ्ग्राहरू एकदमै तिखो रहेको हुन्छ जसकारण एकपटक यसको नङ्ग्रामा परेको शिकार फुत्कने सम्भावना नै रहँदैन। यसको फेभरेट शिकार भने बाँदर रहेको छ। साथीहरू, कस्तो लाग्यो अमेजन जङ्गलको बारेमा रहेको यो भिडियो? कृपया हामीलाई कमेन्ट गरी बताउन सक्नुहुन्छ। हामी फेरि पनि रमाइलो र रोचक भिडियोका साथ आउने नै छौँ। तबसम्म स्टे सेफ, स्टे हेल्दी, गुड बाई।